मेरो नाम लोभा केसी, घर कावसती, वडा नम्बर 16 र म यहाँ अहिले यातायातमा कर बुझाउन भनेर आएको। आउँदाखेरि मैले यसो बुझ्दा हुन त जहाँसुकै यसरी लथालिङ्गै छ, तर पनि यहाँ जुन कुपन लिनलाई म हिजो नाम लेखाउन आएँ, नाम लेखाएँ, नाम लेखाएर आज कुपन लिन आएँ। कुपन लिइसक्दा पनि फेरि लाइन लाग्नु पर्ने, त्यसमा नम्बर त हुन्छ कुपनमा, तर पनि फेरि लाइन लाग्नु पर्ने। यदि कुपन बाँडिसकेपछि त्यसमा सिरियल नम्बर भएपछि किबाट भित्रबाट एलाउन्स गरेर मान्छेलाई बोलाइदिने सिस्टम गरिदिए भए हुन्थ्यो। यता कुपन लिनलाई पनि लाइन लाग्ने अनि फेरि पैसा तिर्नलाई पनि लाइन लाग्ने, एउटा चाहिँ सिस्टम चाहिँ अलिकति मलाई राम्रो लागेन। जनताले अलिकति दुःख पाउने काम, अब हेर्नु सामाजिक दूरी कायम छैन, तपाईँ त्यता हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यस्तो भद्र बोल छ अहिले होइन। कोरोनाले चाहिँ राज्यले 15-10 भन्दा चाहिँ नजिकै भएर नहिँड्ने, नघुम्ने आन्दोलन, एउटा देश राष्ट्रियताको लागि आन्दोलन गर्नेलाई के अरे चाहिँ कोरोनाको अवज्ञा गर्यो, लकडाउनको अवज्ञा गर्यो भनेर कोरोना जेल नेल हाल्ने, हातकडी लाएर हाल्ने, तर राज्यलाई कर चाहियो भने त यसरी पनि त यो यो यसरी पनि त उठाउँदो रहेछ। आखिर राष्ट्रियताको हितमा बोल्ने मान्छेलाई के अरे हेम थापालाई लगाएर चाहिँ हतकडी लाएर जेल हाल्यो, अवज्ञा गर्यो चाहिँ उसको भनेर भने अहिले यो के हो? यो अवज्ञा हो कि होइन? यो कसले गरे? राज्यले गरे कि हामीले गरे? राज्यले कमसे कम यो सामान दुरीको एउटा कायम गर्नुपर्छ कि पर्दैन? भनेपछि आज जनताले यहाँ कोरोनाको महामारी छ, यही वार्डमा अहिले देखिसकेका छ, तर पनि यही वार्डमा आज कार्यालयभित्र यस्तो भिड छ जसले गर्दा यो के अरे हङ्ला भन्दा देख्नलाई लाज भन्ने जस्तो भएको कति भन्ने, सरकार बहिरो छ, कान सुन्दैन, त्यसैले गर्दा अब कानको जाली फेर्नको लागि म अनुरोध गर्न चाहन्छु। बिहान देखेर जानेलाई जोड्दिनु।